के हजुरहरुलाई थाहा छ हाम्रो देश नेपालमा शनिबार मात्र स्कुल किन बिदा हुने गर्छ र गरे सुन्नु भएको छ कि एउटा यस्तो रोग पनि छ जसको कारणले हाम्रो तित मतलब दाँत हाम्रो शरीरको फरफर अंगमा उम्रिन सुरु हुन्छ। साथीहरु हजुरले केला देख्नु नै भएको होला तर गरे नोटिस गर्नु भएको छ कि केला किन कफ हुन्छ वा भाङ्गो किन हुन्छ। यस्तै रैन्डम इन्ट्रेस्टिङ फ्याक्टहरुमा जानुको लागि भिडियोलाई एन्ड समाज गरिदिनु होला। हेलो साथीहरु म विनोद हजुरलाई स्वागत छ बेफायर एडभेन्चरको एउटा अर्को नयाँ भिडियोमा। साथीहरु हजुर आफ्नो पढाइमा कन्सन्ट्रेट गर्न चाहनुहुन्छ भने हजुर च्युइगम चपाएर आफ्नो कन्सन्ट्रेसन लेभललाई बढाउन सक्नुहुन्छ। साथीहरु मजाक होइन रियल हो। 2013 मा एउटा स्टडी भएको थियो। त्यो स्टडीमा प्रुभ भयो कि च्युइगम खाँदै पढ्यो भने मानिस लामो समयसम्म फोकस वा कन्सन्ट्रेट गर्न सक्छ। देन दोज हु डिडन्ट च्युइगम। यी भन्ने बित्तिकै हाम्रो मनमा भव्य लेटर आउने गर्छ होला तर हजुरलाई यी लेटरको बारेमा यो फ्याक्ट थाहा छैन होला कि यी लेटर 11% हरेक इंग्लिश वर्डमा आउने गर्छ। विश्वास लाग्दैन भने किताब हेरेर ट्राई गर्न सक्नुहुन्छ। साथीहरु यो देखेर हजुर अचम्मित हुन सक्नुहुन्छ होला। हजुरले देख्न सक्नुहुन्छ कि रुखमा ज्याकेट झुन्डिरहेको छ तर टर्की र बल्गेरियाका मानिसहरू गरिब वर्गसँग कपडा हुँदैनन् र उनीहरूलाई जाडोबाट बचाउनको लागि यसरी रुखमा कपडा झुन्डाउने गर्छन्। हामीले पनि यसरी नै होमलेस रेस्ट्रिक्टेड मानिसको सहयोग गर्नुपर्छ। सिङ्गापुर एउटा यस्तो देश हो जहाँ एउटा पनि खेत छैन मतलब त्यहाँ एग्रिकल्चर हुँदैन। त्यहाँका मानिसहरू खाने चीजहरू अरू देशबाट इम्पोर्ट गरेर खाने गर्छन्। हजुरहरूले कहिले सोच्नु भएको छ कि स्पेसको स्मेल कस्तो हुन्छ भनेर? के एस्ट्रोनटले डिस्क्राइब गरेका छन् कि स्पेसको स्मेल लाइक सियर स्टिक र हट म्याटर जस्तो हुन्छ भनेर। साथीहरु हजुरले कहिले सोच्नु भएको छ केला कफ किन हुन्छ? किनकि केला नेगेटिभ जियोटोपिज्म सिद्धान्तलाई फ्लो गर्ने गर्छ र जहिले पनि त्यो डाइरेक्सनमा बढ्ने गर्छ जुन डाइरेक्सनमा सूर्य हुन्छ। त्यसैले केला बाङ्गो हुने गर्छ। चित्रमा देखिरहेको टोयलेट विश्वको सबभन्दा एक्सट्रिम टोयलेट हो। यो टोयलेट साइबेरियाको एल्टिया माउन्टेनमा छ एट एन एल्टिट्युड अफ 8530 फिट। यो टोयलेट केही साइन्टिस्टहरू रिसर्च गर्न गयो भने युज गर्ने गर्छन्। के हजुरहरूले एउटा यस्तो म्युजिक एल्बमको बारेमा सुन्नुभएको छ जो स्पेसमा रेकर्ड गरिएको थियो? यदि थाहा छैन भने थाहा पाउनुहोस्। सन् 2015 मा एस्ट्रोइड किस ह्याटफिल्डले आफ्नो एउटा म्युजिक एल्बम रिलिज गरेका थिए। अचम्मको कुरा यो छ कि त्यो एल्बमका सबै गाना स्पेसमा रेकर्ड गरिएको थियो। हजुरहरूले नेचुरल हर्को साउन्ड सुन्नु भएको होला तर के हजुरहरूलाई थाहा छ आर्टिफिसियल हर्को आवाज कस्तो हुन्छ भनेर? ल सुन्नुहोस्। अहिले प्ले भएको साउन्ड आर्टिफिसियल हर्को साउन्ड हो। साथीहरु हजुरले न्युजपेपर तथा बुकको पानामा खाने चीजवस्तुहरू राखेर खानु नभएको होला। के हजुरलाई थाहा छ यस्तो गर्यो भने हजुरलाई क्यान्सर पनि हुनसक्छ? किनकि जो पेपर हामी युज गर्छौँ त्यसको इंक खानाको माध्यमले हजुरको पेटभित्र गएर मानिसले क्यान्सर जस्तो घातक रोग लगाउन सक्छ। के हजुरहरूलाई थाहा छ अङ्गुलाई माइक्रोवेभमा तातो बनाउनको लागि हाल्यो भने त्यो ब्लास्ट हुने गर्छ? साइन्टिस्टहरूले एउटा एक्सपेरिमेन्ट गरेका थिए जसमा एउटा अङ्गुरलाई दुईवटा भागमा काटेर माइक्रोवेभमा तातो बनाउनको लागि राखेको थियो तर केही समयपछि यस्तो एक्सप्लोजन हुन्छ। त्यसपछि उनीहरूले थाहा पाए कि अङ्गुरमा प्लाज्मा हुन्छ जो हिटसँग रिएक्ट गरेर स्पार्क निकाल्ने गर्छ। त्यसैले आफ्नो घरमा यस्तो ट्राई नगर्नुहोला। हजुरहरूले धेरै प्रकारका राइस खानु नभएको होला तर के हजुरहरू भन्न सक्नुहुन्छ यो दुनियाँमा कति टाइपका राइस पाइने गरिन्छ? थाहा छैन भने सुन्नुहोस्। यो दुनियाँमा 40,000 भन्दा बढी अलग अलग टाइपका राइस पाइने गरिन्छ। साधारण विश्वमा 200 भन्दा धेरै देशहरू छन्। सबै देशमा आफ्ना रुलहरू हुन्छन्। आज म हजुरहरूलाई एउटा यस्तो नियम भनेछु जसले हजुरको होस उडाइदिनेछ। के हजुरहरूलाई थाहा छ अमेरिकामा एउटा यस्तो ठाउँ छ जसको नाम हो एरिजोना? त्यहाँ हजुरले यदि क्याक्टसलाई काट्नुभयो भने हजुरलाई 25 वर्षमा जेल हुनसक्छ। टिराटोना भन्ने एउटा रोग हुन्छ जसमा हाम्रो तित मतलब दाँत हाम्रो शरीरको फरफर अंगमा उम्रिन सुरु हुन्छ। यो रोग निकै नै डरलाग्दो र रेयर छ। हजुरले देख्न सक्नुहुन्छ होला स्क्रिनमा कति डरलाग्दो र घिनलाग्दो खाले छ यो रोग। के हजुरहरूलाई थाहा छ स्याटरडे किन पब्लिक होलिडे हुन्छ भनेर? स्याटरडेमा बिदा दिने सुरुवात श्री 3 भीम शमशेरले 1930 मा स्टार्ट गरेका थिए। शुक्रबार र आइतबारको बिचमा पर्ने यो दिनमा नेपाली विद्यार्थीहरू निकै नै खुसी हुन्छन् तर युरोप र अन्य केही देशहरूमा भने शनिबारलाई हप्ताको 6औं दिन मानिने गरिन्छ तर हाम्रो नेपालमा शनिबारलाई हप्ताको अन्तिम दिन मानिने गरिन्छ। नेपालमा राणा प्रधानमन्त्री भीमशमशेरले शनिबार सार्वजनिक कार्यालयहरूमा साप्ताहिक बिदा दिने प्रचलनको सुरुवात गरेका हुन्। साथै अब हामी भिडियोको अन्तिम तर्फ आइसकेका छौँ। भिडियो एन्ड गर्नुभन्दा अगाडि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अलमा सेट गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनु होला।